सबभन्दा पहिला त यो वार्ता टोली जो बनेको छ यसले एउटा तार्किक निष्कर्षमा पुर्याउँछ भनेर भने समस्या समाधान हुन्छ भनेर भने हामी एउटा बृहत्तर शान्तिको पक्षमा अगाडि बढिरहेकाहरूलाई खुसी लाग्नु स्वाभाविक हो र म पनि खुसी नै छु तर के यो वार्ता तार्किक निष्कर्षमा पुग्नकै निम्ति होइन एउटा सार्थक परिणाम निकाल्नकै निम्ति गरिँदैछ त्यस्तो होइन जस्तो मलाई लाग्छ प्रतिनिधि सभा विघटन गरेर जुन प्रकारले प्रतिगमनको बाटोबाट चाहिँ ओलीजी जसरी हिँड्न खोज्नु भएको थियो त्यो कुराले त सिङ्गो बृहत्तर शान्ति प्रक्रिया अब त्यो अब भाँडी नै हो कि भन्ने ठाउँमा पुगेको थियो सर्वोच्चले एउटा चाहिँ न्यायिक फैसला गरिदिएर जुन परिस्थिति अहिले निर्माण भएको छ एउटा एक प्रकारले आशा पलाएको छ यस्तो आशा पलाइरहेको एउटा स्थितिमा फेरि एउटा अर्को विद्रोही पक्षसँग वार्ता गरेर उनलाई शान्ति प्रक्रियामा ल्याउने र बाँकी शान्ति प्रक्रियाका कामहरूलाई चाहिँ फर्स्यौट गर्ने पुरा गर्ने त्यो उद्देश्य राख्नु आफैमा राम्रै कुरा हो तर मलाई विश्वास लाग्दैन कि ओलीजीले यो इमान्दारितापूर्वक यो काम गरिराख्नु भएको छ उहाँको मनभित्र एउटा कुरा हुन्छ र व्यवहारमा अर्को कुरा हुन्छ उदाहरणको लागि अहिले आफूलाई चाहिँ सर्वत्र चाहिँ मलाई सुरक्षा थ्रेट छ भनेर भनिराख्नु भएको छ एउटा प्रधानमन्त्रीको हैसियतले सुरक्षा थ्रेट छ भनेर भन्ने खालको कुरा अथवा सर्वोच्च अदालतले मैले भने जस्तो गरिदिएन भनेर भने आन्दोलन गर्छु भनेर भन्ने खालको कुरा यी जम्मै कुराहरू चाहिँ एकदमै एउटा चाहिँ एउटा विक्षिप्त मानसिकताका साथ उहाँले गरिराख्नु भएको छ र एउटा यसैको श्रृङ्खलाको रूपमा यो अहिले वार्ता टोली गठन गरेर एउटा ध्यानाकर्षण अर्कैतिर अथवा ध्यान मोड्नका निम्ति एउटा खास विषयबाट ध्यान अर्कोतिर मोड्नका निम्ति उदाहरणको लागि उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने कुरा सर्वत्र उठिरहेको बेलामा होइन अहिले शान्ति प्रक्रियाको निम्ति उनको अपरिहार्यता छ चाहिँ फेरि देखियो भनेर भन्ने खालको परिस्थितिमा पुर्याउनका निम्ति उनले यो चाहिँ ध्यान मोड्नका निम्ति गरेको भन्ने मलाई लाग्छ होइन भनेर भने भोलिदेखि नै देखिएला वार्ताका परिणामहरू के निस्कन्छन् भनेर भन्ने खालका कुराहरू त्यो अर्कोलाई अप्ठ्यारो पार्न सकिन्छ कि भनेर भन्ने खालको कुराबाट का आधारबाट पनि यस्तो कुराहरू गरिएका होला जेसुकै कुराहरू सोचेर गरिएको होस् तर त्यो सार्थक परिणाम निस्कन्छ भनेर भने यो कुरा ठिकै हो Thank you.